रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरसबाट पहिलो पटक नेपालमा एकजनाको मृत्यु। संक्रमण 28 जिल्लामा फैलियो। अस्पताल र स्वास्थ्यकर्मीबाट पनि संक्रमणको उच्च जोखिम। मितव्ययता नअपनाए बजेटको स्रोत जुटाउन मुस्किल हुने विज्ञहरूको भनाई। 1% बिन्दुले गरिबी बढ्ने सरकारको आकलन। लकडाउनका कारण लघु, साना तथा मझौला उद्यममा सबैभन्दा बढी प्रभावित 60%ले रोजगारी गुमाए। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र, संक्रमितको संख्या 90,600 भन्दा बढी। र 2 महिनापछि जर्मन बुन्डेसलिगा पुनः सुचारू। मोन्चेन ग्लाडवाख तेस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोरोनाका कारण मुलुकमा पहिलो पटक एक सुत्केरीको मृत्यु भएको छ। सिन्धुपाल्चोक 12 विषय 9 की 29 वर्षीय महिलाको बिहीबार धुलिखेल अस्पतालमा मृत्यु भएको हो। सास फेर्न गाह्रो भएपछि उनलाई 12 विषय प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएकोमा चिकित्सकले धुलिखेल रिफर गरेका थिए। धुलिखेल अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टर सुमन ताम्राकारले भन्नुभयो, अस्पताल ल्याएको केही बेरमै उनको मृत्यु भएपछि शुक्रबार बिहान आरडीटी परीक्षण गर्दा कोरोना देखियो। 2 पटक पीसीआर गरेर हेर्यौं, दुवै पटक पोजिटिभ देखियो। त्यसपछि थप यकिन गर्न टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएको थियो। यसको नतिजा पनि पोजिटिभ आएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कोभिड-19 सँग सम्बन्धित परीक्षण पश्चात नेपालमा कोभिड-19 बाट मृत्यु भएको यो पहिलो घटना हो। मन्त्रालयका अनुसार महाराजगंज स्थित शिक्षण अस्पतालमा वैशाख 23 मा भर्ना भएकी ती महिला 24 गते सुत्केरी भएकी थिइन्। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, 25 गते डिस्चार्ज भएर सिन्धुपाल्चोक स्थित घर जानु भएको थियो। उहाँलाई ज्वरो, श्वास प्रश्वासमा समस्या भएपछि स्थानीय अस्पतालमा उपचार गराउनु भयो। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उहाँ धुलिखेल अस्पतालमा उपचारका लागि आउँदै गर्दा मृत्यु भएको हो। मन्त्रालयले बाटोमा नै मृत्यु भएको भने पनि अस्पतालमा ल्याएको आधा घण्टापछि मृत्यु भएको उनका श्रीमानले दावी गरेका छन्। उनका श्रीमानले भने, अस्पतालको गेटमा आउने बित्तिकै उनलाई गाह्रो भयो, हतार गरेर इमर्जेन्सीमा पुर्यायौं। डाक्टरले भेन्टिलेटरमा राख्नुभयो, पम्प दिनुभयो, तर बचाउन सक्नु भएन। बिहीबार राति 10 बजे श्रीमतीको मृत्यु भएको उनले बताएका छन्। धुलिखेल अस्पतालमा 2 पटक पीसीआर गरेको रिपोर्ट आउँदा पनि मन्त्रालयले हिजो अबेरसम्म पुष्टि भने गरेको थिएन। राति 8:50 मात्रै ती महिलाको कोरोनाकै कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको हो। प्रदेश 2 मा हिजो 10 जना कोरोना संक्रमित थपिएका छन्। थप संक्रमित मध्ये नेपाली सेनाको मध्यपूर्वी प्रेतना मुख्यालय महोत्तरीमा कार्यरत 56 वर्षीय एक उच्च अधिकारी, सेनाकै चिकित्सा क्षेत्रका 26 वर्षीय लेफ्टिनेन्ट र 12 मा कार्यरत एक प्रहरी जवान छन्। सेनाको स्वास्थ्य टोलीले बिहीबार साँझ मध्यपूर्वी प्रेतनामा कार्यरतको स्वाब संकलन गरेको थियो। सेनाकै टोलीले स्वाब परीक्षणका लागि धुलिखेल अस्पताल लगेको थियो। सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले प्रदेश 2 को मध्यपूर्वी प्रेतनामा कार्यरत 2 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको हो। यसैबीच कोरोना भाइरसको संक्रमण थप 3 जिल्लामा विस्तार भएपछि हिजो सिराहा, काभ्रे र सिन्धुपाल्चोकमा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभरका 28 जिल्लामा संक्रमण फैलिएको छ। हिजोसम्म प्रदेश 1 मा 36 जना, प्रदेश 2 मा 111 जना, बागमती प्रदेशमा 17 जना, गण्डकी प्रदेशमा 3, प्रदेश 5 मा 109 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण पुष्टि भइसकेको छ। कर्णाली प्रदेशमा संक्रमण विस्तार भइ नसकेको जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजोसम्म 281 जनामा कोभिड-19 संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको र 36 जना अस्पतालबाट डिस्चार्ज भएको जानकारी गराएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार संक्रमितहरूमा 226 जना पुरुष र 55 जना महिला रहेका छन्। यसैबीच स्वास्थ्य कर्मीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिन थालेकोले विशेषज्ञहरूले अस्पताल तथा स्वास्थ्य कर्मीलाई उच्च सावधानी अपनाउन सुझाएका छन्। उनीहरूले स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई ख्याल नगरी अव्यवस्थित अनियन्त्रित उपचार प्रक्रिया अघि बढाउँदा हाल अस्पताल र स्वास्थ्य कर्मीहरू नै कोरोना भाइरस संक्रमणको स्रोत हुने जोखिम उच्च रहेको विश्लेषण गरिएको छ। स्वास्थ्य संस्थाहरूमा उपचारका लागि पुगेका वा बिरामी कुरुवाको भीड़ नियन्त्रण गर्ने प्रभावकारी कदम चालिएको देखिँदैन। अस्पताल, मेडिकल कलेज, स्वास्थ्य चौकी लगायतले
संक्रमण नियन्त्रण सीमित बनाएका छैनन् भने बनेकाहरूको सक्रियता पनि न्यून देखिन्छ, जसका कारण स्वास्थ्य संस्थाबाट संक्रमण फैलिने जोखिम बढेको बताइन्छ। हाल कपिलवस्तुमा एकजना नर्सलाई संक्रमण देखिएको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की भन्नुहुन्छ, हामीले अस्पताल खोल्यौं तर पूर्व तयारीको अभावमा अस्पताल र स्वास्थ्य कर्मी नै कोरोना संक्रमणको स्रोत हुन सक्ने जोखिम उच्च छ। उहाँका अनुसार कोरोनाको लक्षण नदेखिने वा मधुरो लक्षण भएका बिरामी बढी हुनुले समेत संक्रमितबाट स्वास्थ्यकर्मी र स्वास्थ्यकर्मीबाट उपचारका लागि आएका अन्य बिरामीमा सर्ने जोखिम बढेको हो। धेरैजना संक्रमित फेला परेको बुल्केमा रिपोर्टिङका लागि धेरै पटक पुगेका एकजना संचारकर्मी पनि संक्रमणको शिकार भएका छन्। गाईघाट बजार बस्ने 25 वर्षीय उनलाई परीक्षण रिपोर्ट पोजिटिभ आएपछि हिजो विराटनगरको कोभिड-19 अस्पताल पठाइएको छ। उनी सहित उदयपुरमा कोरोना संक्रमण पुष्टि भएकाको संख्या 33 पुगेको छ। 15 जना डिस्चार्ज पनि भइसकेका छन्। पहिलो पटक वैशाख 5 गते बुल्केको नुरी मस्जिदमा बस्दै आएका 12 जमातीमा कोरोना पोजिटिभ देखिएको थियो। नयाँ संक्रमित गाईघाट बस्ने पत्रकार भएको पछि नियमित रिपोर्टिङमा खटिनेहरूले सुरक्षा सतर्कतामा धेरै ध्यान दिनुपर्ने स्थिति रहेको पत्रकार महासंघ उदयपुरका अध्यक्ष भरत खड्काले बताउनुभयो। बुल्के क्षेत्रमा रिपोर्टिङ गर्ने 26 पत्रकारको वैशाख 31 मा पीसीआर परीक्षणका लागि जिल्ला स्वास्थ्य कार्यालयले थ्रोट स्वाबका नमूना संकलन गरेको थियो। धरानको पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना प्रयोगशालाले ती नमूना मध्ये एकजनामा कोरोना पोजिटिभ पुष्टि गरेको स्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीले बताउनुभयो। नतिजा नेगेटिभ आए पनि संक्रमित सँगै बस्दै आएका साथीलाई मोतीगढ़ स्थित क्याम्पसको क्वारेन्टाइनमा राखिएको छ। यसैबीच काठमाडौँमा कोरोना संक्रमण पुष्टि भएकी महिलाको कञ्चनपुरमा रहेका परिवार र छिमेकीको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। बेदकोट नगरपालिका 10 अर्पाल स्थित घरबाट उनी काठमाडौँ पुगे लगत्तै संक्रमण पाइएकाले परिवारका सदस्य र छिमेकी सहित 30 जनाको परीक्षण गरिएको थियो। यस्तै चन्द्रगिरीमा कोरोना संक्रमित पुष्टि भएकी महिलाको धादिङ स्थित परिवारका 39 जनाको स्वाब संकलन गरिएको छ। गल्सी 8 कटवाल पौवाकी ती महिलामा माइती र घर पक्षका 39 जनाको पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको हो। चन्द्रगिरी नगरपालिका 12 सदुङकल स्थित डेराबाट गत चैत 14 गते घर गएर उनी वैशाख 27 मा पैदलै फर्किएकी थिइन्। नेपाली सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री हिजो काठमाडौँ आइपुगेको छ। सरकारको निर्देशन अनुसार चीनबाट सेनाले सरकार G2G प्रक्रिया मार्फत कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि 67 थरीका स्वास्थ्य सामग्री खरिद गरेको थियो। त्यसमध्ये पहिलो लटका अत्यावश्यक सामग्री नेपाल चीन बीचको तातोपानी नाकामा आइपुगेको थियो। सो बुधबार आइपुगेको हो। 3 दिनको भन्सार जाँचपछि ती सामग्री काठमाडौँ आइपुगेको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। कुवेतमा गैर कानूनी रूपमा रहेका करिब 3500 नेपाली अस्थायी क्याम्पमा धमाधम बिरामी हुन थालेका छन्। क्याम्पमा बसेकाले सफा खान र नुहाउन नपाउँदा गाह्रो परेको हो। धेरै जनालाई एउटै थलोमा राखे पनि कामदारको स्वास्थ्य परीक्षण गरिएको छैन। उनीहरू संक्रमण हुने ठूलो जोखिममा छन्। ताप्लेजुङका टासी शेर्पा इराकको बोर्डर नजिकै रहेको कुवेत स्थित अब्दल्लीमा टिनको छाप्रामा नेपाल उड्ने दिन पर्खँदै अप्रिल 26 तारिकदेखि बसिरहेका छन्। भिसाको म्याद नभएको र कम्पनीबाट भागेर बाहिर काम गरिरहेका अप्रवासी कामदारलाई आफ्नै देश पठाउने नीति लिएपछि टासी आफ्ना 115 जना साथी सहित कुवेतको आम माफी प्रक्रियामा सामेल भए। उनीहरू सुरक्षा गार्ड थिए। कम्पनीले एकपटक पनि भिजा लगाउन नसक्दा सरकारी नजरमा गैर कानूनी भए। उनीहरू बस्ने अब्दल्लीको छाप्रामा मात्रै कम्तीमा 2000 नेपाली सहित झण्डै 7000 विदेशी कामदार छन्। स्वदेश फिर्न तयार भएका शेर्पा जस्ता कम्तीमा 3500 नेपालीलाई कुवेत सरकारले विभिन्न ठाउँमा लगेर राखेको छ। पुरुष र महिलालाई अलग अलग आश्रय दिएर राखिएको छ। कुवेतको कसुर भने एउटा बास्केटबल खेल्ने ठाउँमा मात्रै कम्तीमा 400 महिलालाई राखिएको छ। ज्वरो आएकाहरूलाई एउटै कोठामा राखिएको छ। झापाकी दुर्गा सुनवारले भनिन्, ज्वरो आएका हामी 17 जना दिदी बहिनीहरू एउटै कोठामा छौं। हाम्रा आमा उमेरका दिदीहरू पनि हुनुहुन्छ। कुवेतका घरबाट आउँदा सधैँ थियौं। यहाँ तलबाट भुइँको चिसो आउँछ, माथिबाट एसीको चिसो आउँछ। बाहिर घाममा निस्कन पाइएको छैन। सबैको ओछ्यान टाँसेर राखिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार कुवेत प्रशासनले स्वदेश फिर्तीका लागि क्याम्पमा राखेका नेपालीलाई ल्याउने मिति अझै टुङ्गो लगाएको छैन। कुवेतमा आप्रवासी कामदार कोरोना भाइरसको उच्च संक्रमण भएकाले उनीहरूलाई नेपालमा ल्याएपछि व्यवस्थापन गर्न सक्ने नभएपछि ल्याएर
व्यवस्थापन गर्न सक्ने भएपछि मात्रै ल्याउने योजना परराष्ट्र मन्त्रालयको छ। कुवेतमा संक्रमित नेपाली कामदारको संख्या भने 84 जना नेपाली सहित 12,860 जना पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। फरक पृष्ठभूमि बोकेका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भएर नेपाल कम्युनिष्ट पार्टी नेकपा बनेको 2 वर्ष पूरा भएको छ। एकतापछि मुलुकको सबैभन्दा ठूलो राजनैतिक शक्तिका रूपमा देखा परे पनि नेकपा भित्र एकताको बाँकी काम अझै पूर्ण भएको छैन। पार्टीका नेताहरू बीचको शक्ति संघर्षले एकता नै धरापमा पर्न खोजेको विश्लेषण पनि हुने गरेको छ। 2 वर्ष अघि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच एकता प्रक्रियाको घोषणा गरिरहँदा धेरैले नेपालमा कम्युनिष्ट आन्दोलनले नयाँ गन्तव्य कायम गर्ने अनुमान लगाएका थिए। तर लामो संसदीय अनुभव बटुलेको नेकपा एमाले र सशस्त्र आन्दोलनबाट उदाएको माओवादी बीचको एकता सुरुवाती चरणबाटै समस्याग्रस्त बनेको पाइन्छ। जसलाई नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङ पनि स्वीकार छन्। हाम्रै कारणले पनि त्यस्ता टिप्पणीहरूलाई उठ्ने ठाउँ हामी दिइराखेका हुन्छौँ। एकता भएर उत्साहपूर्वक अगाडि बढ्नुपर्ने अवस्थामा कहिलेकाहीँ पार्टीभित्रै विभिन्न खालका विवादहरू जन्मने, पार्टीभित्र विवादहरू चर्कने जस्ता कुराहरूले अनि यो के हो त यो एकता भनेर स्वाभाविक रूपमा प्रश्न उठ्छ नै। त्यसैले हामीले टिप्पणीहरूलाई यो समेत दृष्टिकोणबाट लिन सक्नुपर्छ र भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न सक्नुपर्छ। नेपालमा कम्युनिष्ट पार्टीको इतिहास राम्रो छैन। स्थापना कालदेखि नै फुट्दै र जुट्दै आएका कम्युनिष्ट नेताहरूमा पदको लोलुपता बढी पाइन्छ, जसले उनीहरूलाई विभाजनको संघारमा पुर्याउने गरेको छ। पछिल्लो समय पार्टीका शीर्ष नेताहरू बीचको अविश्वास र शक्ति संघर्षको चपेटामा परेको नेकपाको एकता दीर्घकालसम्म जान नसक्ने विश्लेषकहरू बताउँछन्। फरक पृष्ठभूमिका दल अनि सत्ताका सम्बन्धमा नेताहरूमा रहेको पुरानै मानसिकता विवादको जड मान्छन् राजनैतिक विश्लेषक भीम सुब्बा। सुरुका चरित्रहरू अलिकति भिन्न पृष्ठभूमिका भएको हुनाले त्यो भित्र चाहिँ अन्तर्विरोधहरू हुनु एक पक्ष हो। दोस्रो पक्ष भनेको सत्ताको नजिकमा रहनु जो कोही पनि चाहन्छ, त्यसको लागि चाहिँ पार्टीभित्रै पनि शक्ति समीकरणको लागि जो कोहीले अभ्यासहरू गर्छ। पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई एमालेसँगको एकतालाई संसदीय राजनीतिमा विसर्जन गरेको आरोप मात्र होइन, अर्का अध्यक्ष केपी शर्मा ओलीलाई स्वार्थको पथमा हिँडेको कटाक्षका बीच एकतामा पुग्नु सकारात्मक निर्णय भएको टिप्पणी हुने गरेको छ। तर पार्टीभित्रको गुटगत स्वार्थले निम्ति आएको दाउपेचको राजनीतिले पार्टीलाई फरक मोडमा पुर्याएको स्वयं नेकपा नेताहरू बताउँछन्। नेता भीम रावल विधिसम्मत रूपमा पार्टी अघि बढ्न नसक्दाको परिणाम अहिले भोग्दै गएको तर्क गर्छन्। हाम्रो पार्टीको विधान, हाम्रो राजनीतिक प्रतिवेदन, नेपाल कम्युनिस्ट पार्टीको नीति, नेपालको संविधानका कतिपय मर्म भावना र प्रावधानहरू, ती कुराहरू अनुरूप अगाडि नबढ्ने, सामूहिक न्याय र व्यक्तिगत जिम्मेदारीको भावना भन्दा पनि तदनुकूल संगठनलाई नचलाउने प्रवृत्तिले र शैलीले गर्दाखेरि समस्याहरू उत्पन्न भएका हुन्। दुई ठूला दल बीचको एकता अस्थिर राजनीतिको अन्त्यका लागि भनेर दाबी गरिरहँदा पार्टीभित्र पुरानै नियति दोहोरिनु विडम्बना मात्र होइन, पार्टीको आगामी गन्तव्य पनि अन्यलमा परेको छ। पार्टीभित्र स्पष्ट धार कायमै रहेको सन्दर्भमा तल्लो तहका कार्यकर्ता बीचमा पनि भावनात्मक एकता हुन नसक्दा त्यसको प्रभाव समग्र पार्टीमा देखिन थालेको छ। विचार एकीकृतको समस्यासँगै संगठनलाई चलायमान बनाउन नसक्नु नै यसको मुख्य पाटो रहेको राजनैतिक विश्लेषक डाक्टर खड्ग केसी बताउँछन्। पार्टीभित्रको सांगठनिक रूपमा त्यसलाई एकाग्र गर्ने, विचार एकीकृत गर्ने र सबै तहका संगठनहरू र कार्यकर्ताहरूलाई चाहिँ चलायमान बनाउनु पर्थ्यो जुन अपेक्षा थियो, त्यो ढङ्गले चाहिँ बिल्कुल अगाडि बढेको जस्तो देखिन म। अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्ने गरी पार्टी एकता गरे पनि जनभावनाको सम्मान गर्न नसकेको आरोप खिप्नुपर्ने बाध्यता नेकपा नेतृत्वमा आफ्नै कार्यशैलीले निम्ति आएको परिणाम हो। तर 2 वर्षको अवधिमा पार्टी एकताको औचित्य पुष्टि गर्न नसक्नु आफैमा दुःखद पक्ष हो। जुन लक्ष्यका साथ नेकपाको एकीकरण भएको थियो त्यो लक्ष्य प्राप्ति गर्न निकै कठिन बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार।
आर्थिक वर्ष 2077-78 का लागि सरकारको नीति तथा कार्यक्रममाथि संसदमा हुने छलफललाई छुट्याइने भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आज र भोलि सांसदहरूले छलफल गर्ने कार्यसूची तय भएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले नीति तथा कार्यक्रममाथि उठाएका प्रश्नको जवाफ दिने समय निर्धारण गरिएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको हिजो बसेको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफल छोटो बनाउने समझदारी भएको छ। कोरोना भाइरसका संक्रमित दिनानुदिन बढ़िरहेका बेला धेरैजना उपस्थित हुने संसद बैठक लामो बस्न नहुने भन्ने विषयमा कार्यव्यवस्था परामर्श समितिमा समझदारी भएको हो। संवैधानिक बाध्यताका कारण सञ्चालन भएको संसदलाई छोटो छरितो बनाउने कार्यव्यवस्था समितिमा समझदारी बनेको छलफलमा सहभागीले बताएका छन्। कार्यव्यवस्था समितिको बैठकमा नीति तथा कार्यक्रममाथि कमभन्दा कम सांसदलाई बोल्ने समय दिने सबै संसदीय दलका प्रतिनिधिले बताएका थिए। प्रमुख प्रतिपक्षी कंग्रेसकी सचेतक पुष्पा भुसालले नीति तथा कार्यक्रमको कार्यतालिका बारे छलफल भएको बताउनुभयो। समिति सदस्य नेकपा सांसद रेखा शर्माले कोरोना भाइरसको संक्रमण बढ़िरहेका बेला धेरै बेला हुन नहुने र स्वास्थ्य सचेतता अपनाउनु पर्छ भन्ने सन्देश दिने गरी संसद सञ्चालन गर्ने बारे छलफल भएको बताउनुभयो। अघिल्लो वर्षको तुलनामा यसपटक 30% बढ़ी राजस्व संकलनको महत्वाकांक्षा राखेको अर्थ मन्त्रालयलाई अर्को वर्ष कति राजस्व संकलन होला भन्ने अनुमान लगाउन हम्मे परेको छ। कोभिड-19 को संक्रमण बढेपछि चालू वर्षकै राजस्व संकलनमा धक्का पुगेकाले थप असर कति पर्ने हो भन्ने पनि अनिश्चित भएको हो। त्यसैले स्रोतका साथै बजेटको आकार कत्रो बनाउने भन्ने पनि निश्चित छैन। कान्तिपुर दैनिकले हिजो आयोजना गरेको बजेट सम्बन्धी राउन्ड टेबलमा अर्थमन्त्री युवराज खतिवड़ा भन्नुभयो, बजेटको मस्यौदा बनाइरहँदा दिन प्रतिदिन अंक घटाउँदै जानुपर्ने स्थितिमा हामी छौं। एकातिर आवश्यकता बढ्दै गएको छ, अर्कोतिर स्रोत खुम्चदै गएको छ। अहिले यिनै विषय सन्तुलनमा ल्याउनु हाम्रो लागि चुनौतीपूर्ण छ। अर्थमन्त्री खतिवड़ाले यस्तो बाध्यता बताउनु अघि बजेट छलफलका अन्य सहभागीले निर्मम भएर खर्च कटौती र मितव्ययताको नीति अवलम्बन गर्न सुझाएका थिए। यसैबीच अर्थमन्त्री खतिवड़ाले 1% बिन्दुले गरिबी बढ्ने पनि बताउनु भएको छ। कोभिड-19 को संक्रमण रोक्न करिब 2 महिनादेखि लकडाउन भएका कारण नेपालका लघु, साना तथा मझौला उद्यममा संलग्न 60% रोजगारी गुमेको एक अध्ययनले देखाएको छ। यस्ता उद्यमको आमदानीमा 95% कमी आएको पनि प्रतिवेदनमा उल्लेख छ। इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले 23 जिल्लाका 700 उद्यमी, जोखिमयुक्त समुदायका 400 प्रतिनिधि, सरकारी अधिकारी, निर्वाचित प्रतिनिधिहरू माझ गरेको सर्वेक्षणमा यस्तो नतिजा निस्किएको हो। औपचारिक र अनौपचारिक दुवै क्षेत्रका लघु, साना तथा मझौला उद्यम कोभिड-19 का कारण सबैभन्दा बढी प्रभावित भएको अध्ययनको निष्कर्ष छ। सम्पत्तिको तुलनामा यस्ता उद्यमसँग थोरै नगद हुने भएकाले यिनीहरू चाँडै प्रभावित भएका हुन्। नेपालको कुल श्रम क्षेत्रको 60% हिस्सा ओगट्ने मौसमी तथा अनौपचारिक क्षेत्रका मजदूरले बाध्यात्मक रूपमा रोजगारी गुमाउनु परेको अध्ययनले भनेको छ। आएका हिसाबले अस्थायी श्रमिक, आन्तरिक आप्रवासी र दैनिक ज्यालादारी मजदूर सबैभन्दा बढी जोखिममा रहेको अध्ययनको निष्कर्ष छ। विश्वभर 30 देशका नेपालीमा कोरोना महामारीको संक्रमण देखिएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण शनिबार साँझसम्म मृत्यु हुने गैर-आवासीय नेपालीहरूको संख्या 96 पुगेको छ। गैर-आवासीय नेपाली संघ एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 63 जनाको मृत्यु भएको छ। त्यस्तै अमेरिकामा ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। अरबमा 9, साउदी अरबमा 2, आयरल्याण्डमा 1, जापानमा 1, टर्कीमा 1, नेदरल्याण्डमा 1, बहराइनमा 1, स्विडेनमा 1 जनाको भाइरसका कारण ज्यान गएको समिति संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा 77 जना पुरुष र 19 जना महिला रहेको उहाँले जानकारी दिनुभयो। भाइरस संक्रमणका कारण यो साता मात्रै नेपाल सहित 18 जनाले ज्यान गुमाएका हुन्। यो साता ज्यान गुमाउनेहरूको संख्यामा युकेमा सबैभन्दा बढी 12 जना रहेका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसले संसदमा सरकारको नीति तथा कार्यक्रमको विरोध गर्ने जनाएको छ। कंग्रेस संसदीय दलले हिजो नीति तथा कार्यक्रमले कोभिड-19 संक्रमणबाट प्रताडित नागरिकलाई आशा र भरोसा दिन नसक्ने निष्कर्ष निकाल्दै संशोधन हाल्ने निर्णय समेत गरेको छ। नीति तथा कार्यक्रमले विद्यमान चुनौतीलाई सम्बोधन गर्न नसकेको र जनताप्रति उत्तरदायी समेत नभएको कंग्रेसको ठम्मै छ। कंग्रेसले भनेको छ, यो नीति तथा कार्यक्रमले जनतालाई सुरक्षा प्रदान तथा राहत
पुर्याउन सक्दैन। जनतालाई रोग तथा भोगबाट बचाउन सक्ने प्रतिबद्धता पनि प्रकट भएको छैन। विश्व महामारीका रूपमा रहेको कोभिड-19 रोकथाम, न्यूनीकरण र संक्रमितको उपचारलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बन्नुपर्छ। लकडाउनपछि लाखौं मजदूर, किसान, आफ्नो घर बाहिर रहेका विद्यार्थी, अन्य रोगबाट ग्रसित बिरामी एवं दीर्घरोगी, शारीरिक अशक्त तथा असहाय व्यक्तिहरूको जीवनयापनका लागि समुचित राहत प्याकेज तत्काल घोषणा गर्न कंग्रेसले माग गरेको छ। भारत लगायतका मुलुकमा रोजगारी गरिरहेका नेपालीले घर आउन चाहे सुरक्षित रूपमा भित्र्याउन समेत कंग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। 635 मेगावाटको दुधकोशी जलाशय युक्त जलविद्युत आयोजनामा लगानी गर्न 5 वटा दातृ निकायले इच्छा देखाएका छन्। अर्थ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिले दातृ निकायका प्रतिनिधिसँग गरेको भिडियो संवादमा ती निकायले आयोजनामा लगानी इच्छा राखेका हुन्। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा र प्राधिकरणले शुक्रबार भिडियो कन्फरेन्स मार्फत आयोजनामा लगानीका लागि इच्छुक एसियाली विकास बैंक, युरोपेली लगानी बोर्ड, एसियाली पूर्वाधार लगानी बैंक र कोरियाली एक्जिम बैंकका प्रतिनिधिसँग प्रारम्भिक बैठक गरेका थिए। सरकारले कार्यविधि बनाएर उद्योग सञ्चालन गर्न भने पनि 3 तहको सरकार र स्थानीय प्रशासन बीच समन्वय हुन नसक्दा सम्बद्ध उद्योगी रुष्ट बनेका छन्। उनीहरूले उद्योग मैत्री कार्यविधि नभए आंशिक खुलेका उद्योग समेत बन्द गर्ने चेतावनी दिएका छन्। सरकारको निर्णयपछि जिल्ला प्रशासन कार्यालय मोरङले बजार, सवारी र उद्योग सञ्चालनको समय सीमा सार्वजनिक गरेको छ। सो समय सीमालाई उद्योगीहरूले परिमार्जन हुनुपर्ने र उद्योग सञ्चालनका लागि स्पष्ट नीति सहितको कार्यविधि अपनाउनु पर्ने माग गरेका छन्। वडाध्यक्षदेखि प्रदेशसभा सदस्य समेत उद्योग मैत्री दृष्टिकोण नभएका कारण उद्योगीहरूले दुःख पाइरहेको उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेले आरोप लगाउनुभयो। नेपाल उद्योग परिसंघ सीएनआईले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई अगाडि बढाउने राहत तथा पुनरुत्थान केन्द्रित पर्याप्त कार्यक्रम नआएको बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गरेको सो नीतिप्रति निजी क्षेत्र सन्तुष्ट नरहेको परिसंघको टिप्पणी छ। परिसंघले आगामी आर्थिक वर्षको बजेटको नीतिगत प्रस्तुतिका लागि आर्थिक पुनरुत्थानको राष्ट्रिय संकल्प घोषणा गरी अर्थतन्त्र बचाउने अल्पकालीन राहत र आर्थिक पुनरुत्थानका विस्तृत कार्यक्रम ल्याउन सुझाव दिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। लकडाउनको कुलो बनाएसँगै भारतमा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिएको छ। संक्रमितको संख्या 90,648 पुगेसँगै संक्रमितको संख्याको आधारमा चीन भन्दा भारत अगाडि पुगेको छ। चीनमा हालसम्म 82,941 जना संक्रमित छन्। भारतको महाराष्ट्रमा सबैभन्दा धेरै 29,100 बढी संक्रमित छन्। संक्रमितको संख्या बढ्दै गएपछि 54 दिनदेखि जारी लकडाउन थप्ने तयारीमा भारत रहेको अल जजिराले जनाएको छ। हालसम्म भारतमा 2,871 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। त्यस्तै अमेरिकामा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या आगामी जुनदेखि 1 लाख नाग्ने त्यहाँको रोग नियन्त्रण केन्द्रले जनाएको छ। केन्द्रका निर्देशक रोबर्ट रेडफिल्डले ट्वीट गर्दै जुन 1 तारिकदेखि संक्रमितहरू 1 लाख नाग्ने बताउनु भएको हो। हाल त्यहाँ 15,07,701 संक्रमित पुग्दा 89,591 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै विश्वभर संक्रमितको संख्या 47,16,808 पुगेको छ। 3,12,380 जनाको संक्रमणकै कारण ज्यान गएको छ। संक्रमित मध्ये 18,09,837 संक्रमण मुक्त भइसकेको ओल्डोमिटरले जनाएको छ। अब खेल प्रसंग। कोरोना महामारीका कारण रोकिएको जर्मन बुन्डेसलिगा फुटबल शुरू भएको छ। बुन्डेसलिगामा आजबाट रोकिएका 26औं चरणका खेल शुरू भएका हुन्। दर्शक बिनाको रंगशालामा भएको खेलको पहिलो दिन बोरुसिया डर्टमन्ड र हेर्था बर्लिन विजयी भएका छन्। डर्टमन्डले साल्के विरुद्ध 4-0 को शानदार जित निकाल्दै शीर्ष स्थानको बायर्न म्युनिकसँगको दूरी 1 अंकमा झारेको छ। डर्टमन्डको जितमा राफेल गुरेरोले 2 तथा एर्लिङ हालार्ड र थोर्गन हाजार्डले 1-1 गोल गरे। 26 खेलबाट डर्टमन्डको 54 अंक भएको छ। 1 खेल कम खेलेको बायर्न म्युनिकको 55 अंक छ। आज भएको खेलमा हेर्था बर्लिनले होफेनहामलाई 3-0 ले स्तब्ध पार्यो। वुल्फबर्गले अस्बर्गलाई 2-1 ले हरायो। आजका 2 खेल भने बराबरीमा सकिएका छन्। फ्रीबर्ग र आरबी लिप्जिङले 1-1 को बराबरी खेल्दा डुसेलडर्फ र पार्डेनबर्नले गोल रहित बराबरी खेल्दै अंक बाँडेका छन्। बुन्डेसलिगाका खेलमा रंगशालामा खेलाडी र केही खेल पत्रकार मात्र थिए। फ्राङ्कफर्ट र मोन्चेन ग्लाडबाख को खेल भने राति 10:30 बजे शुरू हुनेछ।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुक अधिकांश भूभागमा मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी तथा तराईका केही भूभागमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 15.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ। अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटका बारेमा प्रमुख प्रतिपक्षी दलका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।